दर्शकबिन नमस्कार। कार्यक्रम कोरोना र अर्थतन्त्रमा यहाँहरूलाई स्वागत छ। म कपिल खड्का। दर्शकबिन कोरोना र अर्थतन्त्रमा रहेर यहाँहरू माझ हामी निरन्तर प्रत्यक्ष रूपमा जोडिरहेका छौँ। कोरोनाले अर्थतन्त्रका विभिन्न आयाममा असर पारेको छ, प्रभाव पारेको छ। अब यो सुस्ताएको अर्थतन्त्रलाई कसरी सबल बनाउने, कसरी सबल तुल्याउने भन्ने विषयलाई प्राथमिकतामा राखेर यहाँहरूमाझ हामी विभिन्न व्यक्तित्वहरूसँग जोडिएर अब कसरी यो अर्थतन्त्रलाई अगाडि बढाउने भन्ने विषयलाई प्राथमिकतामा राखेर यहाँहरूमाझ हामी निरन्तर आइरहेका छौँ। दर्शकबिन पछिल्लो समय यहाँहरूलाई अवगतै छ जसरी अर्थतन्त्रको एउटा महत्त्वपूर्ण आयाम भनेको कृषि क्षेत्र। कुल गृहस्थ उत्पादनको 28% हिस्सा ओगटेको कृषि क्षेत्र यति बेला धराशायी अवस्थामा पुगेको छ। कृषि क्षेत्रको पनि विभिन्न आयाममा यसले असर पारेको छ। लकडाउनसँगै अहिले किसानका बाली, किसानका वस्तुहरू बजारसम्म नआइपुग्दा यति बेला किसानहरू मारमा परेका छन् भने व्यवसायीहरू पनि यो लकडाउनको घेराभित्र परेर आफ्नो समस्याहरू पोखिरहेका छन्। दर्शकबिन पछिल्लो समय देशको प्रमुख निर्यात जन्य नगदे बाली अन्तर्गत पर्ने चिया तथा कफी क्षेत्रमा पनि लकडाउनको प्रतिकूल असर पर्न गएको छ। पछिल्लो समय चिया क्षेत्रमा फर्स्ट फल्स चियाको पहिलो मुना टिप्ने समयमा लकडाउन सुरु भएसँगै चियाको पहिलो मुना यानि कि फर्स्ट फल्स यति बेला खेर गएको अवस्था छ। यसैमा देशको राष्ट्रको एउटा निकाय चिया तथा कफी प्रबन्धन विकास बोर्डले यो समस्यालाई कसरी हेरिरहेको छ, यही विषयमा जानकारी दिनको लागि मसँग यति बेला प्रत्यक्ष रूपमा स्काइप मार्फत जोडिनु भएको छ राष्ट्रिय चिया तथा कफी विकास बोर्डका कार्यकारी निर्देशक डाक्टर विष्णु प्रसाद भट्टराई। आउनुहोस् दर्शकबिन उहाँलाई कार्यक्रममा स्वागत गरौँ। विष्णु सर, कार्यक्रममा स्वागत छ। धन्यवाद। डाक्टर साहब, जसरी अब अहिले लकडाउन भएसँगै चियाको पहिलो मुना टिप्ने बेला यही नै हो, एकदम प्राथमिकताको समय पनि यो रहेको छ। तर चियाको पहिलो मुना यानि कि फर्स्ट फल्स अहिले खेर गएको अवस्था छ। यहाँहरूको विकास बोर्डले चाहिँ चियामा र कफीमा आएको यो समस्यालाई कसरी औँलाइरहेको छ? एकदम धन्यवाद। सर्वप्रथम त म यो बिजनेस टिभीलाई यो विशेष परिस्थितिमा सङ्कटको कालमा पनि किसानहरूका र चियासँग आबद्ध भएका बिजनेसम्यानहरूको जो समस्या छ यसलाई सम्पूर्ण महानुभावहरू र समक्ष राख्ने एउटा अवसर दिनुभएको हुनुहुन्छ। त्यसलाई म सर्वप्रथम यो टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। र हो, नेपाल एउटा कृषि प्रधान देश, त्यसमा पनि नगदे बालीको रूपमा पहिलो नम्बरमा रहेको चिया तथा कफी हो। र यो परिस्थितिमा अहिले जुन टाइममा लकडाउन भएको छ र चियाको पहिलो पत्ती टिप्ने जसले कस्ट अफ प्रोडक्सनको 40% लाई ओगटेको छ, यो परिवेशमा अहिले यो अत्यन्तै दुःखदको घडी भन्नुपर्छ। हामीले चियासँग रिलेटेड किसान होस् चाहे व्यापारी होस् उहाँको लागि। र अहिले परिस्थिति के छ भने र अहिलेको सिनारियोमा हेर्दा र हामीले नेपालको विभिन्न निकायसँग संयोजन गरी र सहकार्यमा चाहिँ अहिलेको आजको परिस्थितिमा सम्पूर्ण चिया बगानहरू पनि खुलिसकेका छन् र केही हात एक दुईटा छोडेर अरू सम्पूर्ण चिया इन्डस्ट्रीहरू पनि चलिसकेको स्थिति छ। र त्यो स्थितिमा ल्याउनलाई यो सरकारवालाहरू, स्थानीय निकायहरू, यसरा जिल्ला विकास कार्यालय, जिल्ला प्रशासन कार्यालय लगायत चिया तथा कफी विकास बोर्डका हाम्रा शाखा कार्यालयहरूको सबैको मिलिमतमा यो परिस्थितिमा गएको छ। र अहिले के भन्न चाहन्छु भने म यो चियाको अहिले कफीको भन्दा पनि विशेष परिस्थिति चाहिँ चियाको छ। र गत वर्षमा यसको जो सिटिसी र अर्थोडक्सको सिटिसीको 1 करोड 91 लाखको हाराहारीमा उत्पादन थियो र अर्थोडक्सको 60 लाख केजीको हाराहारीमा उत्पादन थियो। र लकडाउनको कारणले र अहिले मैले हिजो मात्र सम्पूर्ण हाम्रो शाखा कार्यालयहरूसँग डाटा कलेक्सन गरेर क्याल्कुलेसन गरेर विष्णु सर, लगभग 60
हजुर। जसरी अब अहिले ढिलै भए पनि लकडाउन को यो समय एकदमै लम्बी, अब कहिलेसम्म रहन्छ यो पनि ठेगान नभएको अवस्थामा ढिलै भए पनि यहाँहरूले चाहिँ एउटा निष्कर्षमा चाहिँ पुग्नुभयो। जति पनि अब अहिले पूर्वी नेपालका पूर्वी भागमा चिया बगानहरू थिए ती अहिले सञ्चालनमा आएको छ भन्ने जानकारी यहाँले हामीलाई दिनुभयो। अहिले चाहिँ सुरक्षाको मापदण्ड चाहिँ कस्तो किसिमको सुरक्षाको मापदण्ड अपनाइएका छन् ती बगानहरूमा? यहाँहरूको नियमन अथवा अनुगमन भएको छ? एकदम अनुगमन भएको छ र हामीले एउटा यो नेपाल सरकार शिक्षा मन्त्रालयको मापदण्ड अनुसार पनि चिया तथा कफी विकास बोर्ड र स्थानीय निकायमा 18 पोइन्ट बुँदाहरू राखेर हामीले मापदण्ड बनाएको छौँ। त्यसमा विशेष गरेर डिस्टेन्स मेन्टेन गर्ने र सेनिटाइजर र ग्लोभ्सहरू लगाउनेदेखि लिएर नेसनल जो सरकारको स्वास्थ्य मन्त्रालयको मापदण्डलाई मध्यनजर राखेर चिया तथा कफी विकास बोर्ड, स्थानीय निकाय र जिल्ला प्रशासनको एउटा कमिटी बनाएर त्यसलाई हामीले एउटा 18 बुँदे मापदण्ड बनाएर हामीले चाहिँ चियाको टिपाई र चियाको प्रशोधनको कार्यमा चाहिँ सुरुवात गरिसकेको अवस्था छैन। हजुर, अब जति क्षति भयो मैले कार्यक्रमको सुरुमा पनि जोडेँ, अहिले चियाको पहिलो मुना टिप्ने समय पनि हो र यो एकदमै मूल्यवान गुणस्तरीय मुना भनेर पनि अहिले यो चिनिने गरिन्छ। पहिलो फर्स्ट फेजको चियालाई भनिन्छ। अब यही नै अहिले घाटामा गयो अथवा यही नै खेरमा गइसकेपछि त व्यवसायी अथवा किसानहरूको ठुलो मर्कामा पनि परेका छन्। अब विकास बोर्डले चाहिँ राहतका ती प्याकेजहरूको लागि अथवा राहतलाई अथवा अनुदानमा केन्द्रित भएर चाहिँ के कस्ता कार्यक्रमहरू ल्याउन चाहिँ तर्खरमा जुटेको छ? यो अत्यन्तै आवश्यकता कुरो हो र राहतको प्याकेजमा भन्दा पनि हामीले यो अब प्रोडक्सन एक्सपोर्ट बेसिसमा केही इन्सेन्टिभमा जान पर्छ कि भन्ने कुरो यो सोचाइमा छ र यो प्लानिङमै छ। र अहिले लसको क्यालकुलेसन गर्दा 60 लाखदेखि 70 लाख केजी हरियो पत्ती अर्थोडक्स सिटिसी र 10 देखि 12 लाख केजी हरियो पत्ती चाहिँ अर्थोडक्सको लस भएको लकडाउनको कारणले देखिन्छ। र यसको टोटल मूल्य भनेको लस चाहिँ 19 देखि 22 करोडसम्मको लस भएको चाहिँ डाटाले चाहिँ देखाउँछ अहिले जो फिल्ड लेभलको डाटा हेर्दा। र यसमा चाहिँ हामीले अब सरकारले चाहिँ प्रोडक्सन बेसिसमा अथवा स्टक बेसिसमा अथवा प्रोसेसिङ बेसिसमा अब यसलाई कसरी चाहिँ हामीले यसलाई चाहिँ मिनिमाइज गर्न सकिन्छ र क्षतिको अवस्था छ र यसलाई चाहिँ हामीले फार्मर र यो इन्डस्ट्री जो सञ्चालकहरूसँग बसेर उहाँहरूको रियल लेखाजोखा के छ त्यसलाई एक्चुअली एनालाइसिस गरेर हामी चाहिँ यसमा केही न केही अगाडि जाने भन्ने एउटा सरसल्लाह आउँदैछ। र मैले ब्याङ्कहरूसँग पनि ब्याङ्करहरूसँग अब हामी कुन बेसमा प्रोडक्सन र एक्सपोर्ट अथवा स्टक बेसमा पनि लोनमा जान पर्छ कि भनेर एउटा इन्टरनल सरसल्लाह चलाइरहेको अवस्था छ। र अवश्य पनि हामीले यो परिस्थितिमा जो मर्कामा परेको छ त्यसलाई चाहिँ केही न केही अवस्थामा पोजिटिभली भएर चाहिँ यसलाई पोलिसी लेभलमा म डेली अहिले लकडाउन भए तापनि म आवश्यकता अनुसार अर्थ मन्त्रालय, कृषि मन्त्रालय र हाम्रो बोर्डका साथीहरूलाई बोलाएर मिटिङ गरिरहेको छु। हामीले केही न केही निचोड यसमा निकाल्छौँ जस्तो छ। हजुर, पछिल्लो समयमा पनि किसानहरू विकास बोर्डसँग चाहिँ आक्रोशित पनि थिए। जसरी विकास बोर्डले नेपाल सरकारले चाहिँ चिया किसानलाई व्यवसायलाई दिँदै आएको चाहिँ अनुदान कटौती गर्यो भनेर त्यसैमाथि अर्को समस्या थपिएको थियो, मल खादको समस्या। मलमा दिएको अनुदान पनि कटौती भएको थियो। अबको यो चाहिँ चरणमा चाहिँ बोर्डसँग चाहिँ यो अनुदानको प्रक्रियामा किसानहरूलाई चाहिँ राख्नको लागि अथवा चियालाई प्रबन्धन गर्नको लागि चाहिँ योजना के छ बुँदागत हिसाबमा? अब मेन भनेको प्रोडक्सन बेसिसमा अनुदान दिने। हजुर, अब योभन्दा पहिले के थियो भने अनुदान एउटा प्रपोजलको आधारमा अनुदान दिने कन्सेप्ट थियो भने त्यो विशेष गरेर प्रोड्युसर बेसिसमा पुग्यो छ कि पुग्यो छैन भन्ने चाहिँ आकलन गर्न सकिएको अवस्था छैन। र जसले पेपरमा डकुमेन्टेसन गर्न सक्छ उसले अनुदान लिएको जस्तो आँकडा कृषि क्षेत्रमा देखिन्थ्यो। यसको टोटल्ली अहिले गर्ने भने प्रोडक्सन बेसिसमा चाहिँ अनुदान दिने कन्सेप्टमा चक्लाबन्दी हिसाबमा चाहिँ हामीले चाहिँ क्षेत्र विस्तारको लागि पनि र हामीले चाहिँ इनपुट जो उसमा जस्तै आवश्यक सामग्रीमा अनुदान दिने न कि क्यासमा अनुदान दिने कन्सेप्टलाई हटाएर प्रोडक्सन बेसिसमा अनुदान दिने हिसाबले चाहिँ प्लानिङ भइरहेको छ अहिले खास। हजुर, अहिले तत्काल चाहिँ कुन क्षेत्रफलमा कुन जिल्लामा चाहिँ चिया चाहिँ फैलिएको अवस्था छ?
अहिले चाहिँ मेन भनेको सिटिसीको सबभन्दा बढी प्रोडक्सन हुने भनेको झापामा हो र हजुर। अहिले झापामा सिटिसी हुन्छ भने अर्थोडक्स चाहिँ जो हिमाली क्षेत्र इलाम, पाँचथर, धनकुटा, ताप्लेजुङ, भोजपुर, नुवाकोट, सिन्धुपाल्चोक, सिन्धुली, धनकुटा, ललितपुर लगायत ताप्लेजुङ लगायतका केही जिल्लाहरू छन् र बढीभन्दा बढी हाम्रो जो सिटिसी चियाको चाहिँ झापालाई फोकस गरिएको छ भने अरू रिमेनिङ जति पनि डिस्ट्रिक्ट छन् यिनी हिल एरिया पनि छ र यसको चाहिँ अत्यन्तै अर्थोडक्स टीको मार्केट पनि इन्टरनेसनल मार्केटमा अलिकति डिमान्ड बढी पनि छ र यसको भ्यालु प्राइजमा पनि बढी भएको हुनाले यो जिल्ला भनेको चाहिँ अर्थोडक्सको लागि छ र झापा चाहिँ विशेष गरेर सिटिसीको लागि फोकस छ। पछिल्लो समय यहाँहरूमा एउटा गुनासो, किसानहरूको गुनासो पनि आएको छ। विकास बोर्डले चाहिँ व्यावसायिक तौरमा ठुला व्यावसायिक किसानहरूलाई मात्र संरक्षण गर्यो, साना किसानका हक हितका लागि काम गरेन भनेर चाहिँ एउटा आक्षेप लाग्न आएको छ बोर्डलाई पनि। यसमा केही प्रष्टीकरण राख्न चाहनुहुन्छ? एकदम म चाहन्छु, किनभने म पनि खास अहिले म के चाहन्थेँ भने म एकदम यो लकडाउन हुन त भने प्रत्येक किसानको जो चियासँग रिलेटेड जिल्लाहरूमा भिजिट गर्न चाहन्थेँ। म भर्खर आएको 1 महिना जति भयो छ यहाँ र मैले किसानहरू र जो एकदम चिया र कफीमा लाग्नु भएको छ उहाँलाई म के विश्वास दिलाउन चाहन्छु भने कृषि क्षेत्र जस्तै जो योभन्दा पहिले बोर्डलाई जो एउटा आलोचनात्मक हिसाबले जो टिप्पणी आएका थिए यो आउन चाहिँ म अवश्य दिन्न। म पनि के गर्छु भनेको हिसाबले आएको छु र यो अवश्य पनि अब निराश हुन चाहिँ म दिन्न र यो ग्राउन्ड लेभलमै कसरी पोलिसी बनाउने हो म इन्ट्र्याक्सनको लेभलमा गर्छु। जो प्रोड्युसर लेभलमा डाइरेक्ट किसानहरू हुनुहुन्छ उहाँको घर दैलोमा म आफै पुगेर आफै खटेर र उहाँको जो समस्याहरू छन् त्यसलाई अवश्य पनि केलाउने कोसिस गर्छु र यो समस्या चाहिँ अबदेखि चाहिँ म आउन दिन्न र म तपाईँलाई यो नेक्स्ट अरू कुनै टाइम पर्यो भने यसको 6-7 महिनापछि म इम्प्लिमेन्टेसन फेजमा गइसकेपछि यो क्वेसन चाहिँ आउने दिने चाहिँ म अवश्य पनि चाहिँ यो मेरो प्रतिबद्धता हो। त्यसो भए अब यो लकडाउनसँगै अहिले नाकाहरू पनि पूर्ण रूपमा बन्द भएको अवस्थामा हाम्रो चियाको एउटा ठुलो हिस्सा निर्यात इन्डियामा हुन्थ्यो, त्यो बाहेक अरू तेस्रो मुलुकमा नि भइरहेको अवस्थामा अहिले निर्यातको वातावरण बन्द भएको छ। हाम्रो चिया चाहिँ हाम्रै देशभित्र खपत गर्नको लागि चाहिँ अझ बजारीकरण गर्नको लागि चाहिँ यहाँको भूमिका कस्तो रहन्छ अन्तिममा जाँदा जाँदै? चिया तथा कफीको स्थिति के छ भने कफीको त विशेष गरेर हामीले विदेशी मार्केट खोज्नै पर्दैन भन्छु मैले त, किनभने हाम्रो 2-4 क्विन्टल बाहिर गएको डाटा देखाइन्छ र बाहिरबाट नेस्ले कफीहरू कति आउँछ त्यसको यहाँ लेखाजोखा राखिन्न र हामीले हाम्रो उत्पादन गरेको कफीलाई नेपालमै त्यो क्वालिटीको प्रोसेसिङ इन्डस्ट्री इस्टाब्लिस गरेर नेपालमै मार्केटिङ गरेर द्याट इज द सफिसियन्ट छ भन्छु। र अब रह्यो चियाको पाटो। चियाको पाटोमा के छ भने लकडाउनले समस्या ल्याउँछ मार्केटिङमा र नेपालको जति पनि खपत नेपालमा भइरहेको छ अर्थोडक्स टीलाई अर्ग्यानिक प्रोडक्सनको जो छ त्यसलाई इन्टरनेसनल मार्केटमा र यसैमा म के जोड्न चाहन्छु भने यो लकडाउन चाहिँ समस्या भन्दा यसले हामीलाई अर्को अपर्च्युनिटी पनि क्रिएट गरेको छ भन्ने चाहिँ यो चाहिँ हामीले दिन सक्नुहुन्छ र यसले चाहिँ इन्टरनेसनल मार्केटमा पनि नेसनल मार्केटमा पनि म विभिन्न एसोसिएसन होटल एसोसिएसनहरूसँग यिनीहरूसँग इन्ट्र्याक्सन गरेर हामीले एउटा गभर्मेन्ट जो अर्गनाइजेसनहरूसँग एसोसिएसन गरेर र सबै निकायमा चाहिँ नेपाली प्रोडक्टलाई चाहिँ कन्जम्सन गर्नुपर्छ भनेर एवेरनेस र पोलिसीगत हिसाबले चाहिँ म यसमा हिट गर्ने प्लान बनाएको छु। हस्, यहाँको महत्त्वपूर्ण समय र भनाइको लागि धन्यवाद। हस्, एकदम धन्यवाद छ तपाईँहरूलाई मेरा 2 शब्द पब्लिक सामान्य राख्न दिनुभएको हुनाले खास धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय चिया तथा कफी विकास बोर्डका कार्यकारी निर्देशक डाक्टर विष्णुप्रसाद भट्टराई। जसरी अहिले देशको एउटा प्रमुख नगदे बाली अन्तर्गत चिया तथा कफी पर्दछ, तर यही चिया तथा कफीको क्षेत्र अहिले धराशायी हुने अवस्थामा पुगेको छ। चिया सबैभन्दा प्रमुख नगदे बाली अन्तर्गत पर्छ र त्यसमा पनि अहिले यो समय भनेको चियाको फर्स्ट फल्स यानि कि पहिलो मुना टिप्ने समय हो, जसमा पहिलो मुना टिप्न नपाउँदा ठुलो मात्रामा चिया बगानका ती व्यवसायी सञ्चालकहरू मारमा परेका छन्। किसान मजदुरहरू पनि त्यत्तिकै मारमा परेका छन्। पछिल्लो समय किसान मजदुरको हक हितका लागि भनेर चिया बचाउ अभियान पनि सञ्चालनमा आएको छ।
यसैमा चिया बचाऊ अभियानले यो विषम परिस्थितिको घडीमा कसरी काम गरिरहेको छ यसैको लागि यो बुझ्नको लागि मसँग यति बेला स्काइप मार्फत जोडिनु भएको छ आदित्य प्रसाद पराजुली। उहाँ संयोजक हुनुहुन्छ चिया बचाऊ अभियानका। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। आदित्यजी, कार्यक्रममा स्वागत छ। धन्यवाद हजुर। आदित्यजी, जसरी अब अहिले यहाँहरूले पछिल्लो समय चिया बचाउनको लागि चिया क्षेत्रमा भएका ती व्यथिति समस्याहरू दूर गर्नको लागि भनेर चिया बचाऊ अभियान नामाङ्करण गरेर सञ्चालन पनि गरिरहनु भएको अवस्था छ। अब अहिले पछिल्लो समय चियाको पहिलो मुना टिप्ने समयमा चिया खेर गएको अवस्था पनि छ। यो समग्र अवस्था, यो समग्र घाटा, यो कसरी मूल्याङ्कन गर्नुहुन्छ यहाँले? अब हेर्नुहोस्, यो हाम्रो अब संसारभरि यो रोगको महामारी चलेको सबैलाई अवगतै छ होइन। अब त्यसको चाप हामी पनि परेका छौँ। अब यसमा आबद्ध तपाईँको मजदुर, किसान र हामी उद्योगी सबैजना यसको मारमा परेका छौँ। अब सबैलाई आफ्नो ठाउँमा यसको समस्या छ। अब यसको समस्या हुँदै पनि हामीले 20-22 दिनसम्म हामीले वेट एन्ड वच गऱ्यौँ। तर अब कस्तो भयो भने पहिलो हाम्रो फर्स्ट फ्लसको जुन थियो प्रोडक्सन टिप्नुपर्ने बेला थियो त्यो त हामीले काटेर फ्याल्यौँ है। अब काटेर फ्यालेपछि पनि तपाईँको अब सेकेन्ड राउन्ड हाम्रो आउने बेला भयो। अब चाहिँ हामीले कमसेकम कति मापदण्ड हामी मेन्टेन गरेर हामी चलाउन सक्छौँ। आदित्यजी, फर्स्ट फ्लसको घाटा चाहिँ कति बेहोर्नु पर्यो यहाँहरूले? व्यक्तिगत हिसाबमा यहाँले कति बेहोर्नु पर्यो र अब जति पनि सञ्चालकहरू, जति पनि बगानहरू यहाँसँग जोडिनु भएको छ, आबद्ध हुनुभएको छ, समग्रमा कति चाहिँ घाटा बेहोर्नु परेको छ अहिलेसम्म? हजुर, यसमा हाम्रो कस्तो देखिरहेछ भने सिटिसीमा हाम्रो अर्थोडक्स यो फर्स्ट फ्लस भनेको हाम्रो 12-15% अफ द टोटल हाम्रो सालभरिको प्रोडक्सन चाहिँ फर्स्ट फ्लस हुन्छ। हजुर। तर हाम्रो तपाईँको रेभिन्यू हिसाबले गर्ने भने त्यो हाम्रो 20-25% हाम्रो फरक पर्छ हामीलाई। अब हाम्रो तपाईँको फर्स्ट फ्लसमा हामीलाई नोक्सान भनेको तपाईँको हजुर दर्शकबिन, उहाँसँग हामी प्रत्यक्ष रूपमा आदित्यजीसँग स्काइप मार्फत जोडिने प्रयासमा छौँ। उहाँलाई पुनः पनि फेरि स्वागत गरौँ। आदित्यजी, हजुर, हामीले घाटाको कुरा गरिरहेका थियौँ। अहिलेको यो लटमा जसरी अहिले लकडाउन चलिरहेको अवस्थामा यहाँहरूले बेहोर्नु परेको घाटा चाहिँ कति हो डाटा वाइज? हाम्रो त सिटीसीको हकमा भन्नुहुन्छ भने तपाईँको अहिले हाम्रो सिटीसीको प्रोडक्सन चाहिँ 12-15% हो हाम्रो फर्स्ट फ्लस। रेभिन्यू वाइज हाम्रो त्यो 20-25% हो। आज सिटीसीको हकमा भन्नुहुन्छ भने हामीलाई प्रत्यक्ष रूपमा 50-60 करोड रुपियाँ पैसाको हामीलाई नोक्सान भएको छ। हजुर। अब अथोरक्सको हकमा के भन्नुहुन्छ भने जुन टिप्नुपर्ने बेला थियो त्योभन्दा हामी अलिकति लेट भएको छौँ। 10-12 दिन 15 दिन लेट भएको छ है। अब तपाईँको फ्याक्ट्री खुलेको छन् तर प्रोडक्सन पनि हुँदैछ। तर जुन क्वालिटी हामीले बनाउनु पर्ने हो फर्स्ट फ्लसमा हामीले पहाडमा पनि हामीले त्यो चिज बनाउन सकिरहेको छैनौँ। अब सरकारको निकाय छ राष्ट्रिय चिया तथा कफी विकास बोर्डको चाहिँ काम कारबाही यहाँहरूले कसरी औँलाइरहनु भएको अवस्था छ अहिले? बोर्डले गरेका काम कारबाहीहरू पहिलाको भन्दा अहिले सिस्टम चेन्ज भएको छ। पहिला तपाईँको पोलिटिकली अपोइन्टमेन्ट थियो तर अहिलेको दिनमा आएर चाहिँ तपाईँको ओपन कम्पिटिसनबाट जुन इडी जुन ल्याउनु भएको छ त्यो चाहिँ हामी स्वागत योग्य छ। कमसेकम केही मान्छेले तपाईँको चिया बुझेको चिज उहाँले ल्याउनुहुन्छ भन्ने हामीले आश गरेका थियौँ र मलाई लाग्छ अब आउने जुन इडी नयाँ आउनुभएको छ उहाँले चियालाई पक्कै केही गर्नुहुन्छ। तर पहिलाकोमा चाहिँ तपाईँको के थियो भने उहाँहरूले अपोइन्टमेन्ट हुनुहुन्थ्यो, अपोइन्टमेन्ट भएर उहाँहरूले त्यो चिया बुझ्दा उहाँहरूको टेन्युर सकिन्थ्यो। अब सरकारले चिया क्षेत्रमा रहेका यी समस्या चाहिँ समाधान गर्नको लागि कस्तो किसिमको नीति अथवा कस्तो किसिमको निर्णयहरू चाहिँ अघि सार्न जरुरी देखिन्छ? यहाँको सुझाव के रहन्छ? अहिले हामी चाहिँ के भन्दैछौँ भने कमसेकम एउटा दीर्घकालीन नीति लिएर आउनु पर्यो जसले चाहिँ चिया क्षेत्र भन्नुहोस् चिया भनेको तपाईँको एग्रिकल्चर बेस्डमा तपाईँको मलाई लाग्छ सबैभन्दा हाइएस्ट एक्सपोर्ट गर्ने युनिट भनेकै चिया हो। यो चिजलाई प्रत्यक्ष रूपमा आज हामी तपाईँको जुन ट्रेड डेफिसिट घटाउँदैछौँ, जुन हामीले एक्सपोर्ट गरिरहेछौँ त्यो चिजलाई प्रोत्साहन गर्ने भने मलाई लाग्छ चियाको भविष्य अहिले पनि राम्रो छ। तर चियालाई के हो भने सरकारले एउटा प्याकेज ल्याउनु पर्यो जहाँ चाहिँ तपाईँको साना किसान, तपाईँको मझौला किसान, उद्योगी र मजदुर तिनै पक्षलाई बचाउन सक्नुपर्छ। हजुर। र सरकारले यसमा सक्ने भनेको ब्याजमा तपाईँको हेर्नुपर्छ, तपाईँको सफ्ट लोन ल्याउनु पर्यो
तपाईको लोन अगेन्स्ट तपाईको बिल दिनु सक्नु पर्यो। यस्ता चिज र तपाईको टाइममा अप्रोप्रिएट टाइममा मल जल दियो भने तपाईको हेर्नुहोस् चियाले अहिले पनि तपाईको देशको अर्थतन्त्रमा केही एउटा टेवा पुर्याएको छ। यो चिजलाई गभर्मेन्टले पोजिटिभली लियो भने मलाई लाग्छ चिया क्षेत्रले अझै पनि यो देशलाई धेरै मात्र फड्कोसम्म ल्याउन सक्छ। अब पछिल्लो समय यहाँले बताइरहँदाखेरि चियाले एउटा अर्थतन्त्रको ठुलो आयाम ओगटेको पनि छ। एउटा प्रमुख निर्यात हुने वस्तु पनि चिया हो, नगदे बाली अन्तर्गत पनि चिया पर्छ हैन। तर यो चियाकै बजारीकरण राम्रोसँग नहुँदाखेरि यहाँहरूले पछिल्लो चरणमा पनि विभिन्न किसिमका सङ्घर्षहरूमा उत्रिनु भएको थियो। अब अहिले हामीसँग एउटा ठुलो अवसर पनि हामीले पाएको अवस्था छ। हाम्रो यो निर्यात हुने चिया चाहिँ देशमै खपत गर्न सक्ने एउटा परिस्थिति र बजारीकरणमा ध्यान दिन यदि हामीले सक्यौँ भने हाम्रो देशको यो उत्पादन देशभित्रै खपत हुन सक्छ। यो अवस्थामा यसमा कसरी यो विषयलाई चाहिँ कसरी यहाँले हेर्नुहुन्छ? यसमा यस्तो छ, म क्लियरली के भनौँ भने यो नेपालमा तपाईको चिया खपत भनेको 1 करोड किलो हो। अरू बाँकी भनेको हाम्रो देशमा 75 करोड किलो अप्रोक्स। हजुर हजुर। त्यसमा 1 करोड हामीले निर्यातै गर्नुपर्छ। हजुर। अब त्यसको हकमा के हो भन्दाखेरि अब अहिले तपाईको लकडाउन छ, लकडाउनको बेला पनि हामीले जति नेपालमा बेच्छौँ हजुर हजुर, त्यो चिज लिएर चिया जानु पर्दाखेरि कति दिन हामीले होल्ड गर्नुपर्ने चिज भन्ने एउटा कुरा छ है। अब अर्को कुरा के छ भने अर्थोडक्स भनेको नेपालमा एकदम निम्न मात्रामा मात्रै तपाईको कन्जम्सन हुन्छ। यो सबै जाने भनेको दोस्रो मुलुक र तेस्रो मुलुक, एउटा भारत एउटा तपाईको थर्ड कन्ट्री। अब यो चिज जबसम्म बोर्डर खुल्दैन यो चिज जाँदैन। हेर्नुहोस् त्यही त मैले यसमा चाहिँ आन्तरिक खपत चाहिँ यो समयमा बढाउन सकिन्छ कि सकिँदैन भनेर प्रश्न राख्न खोजेको यहाँमा। अब यसमा आन्तरिक खपतमा के छ भने सिटिसीको खपत बढ्छ केही मात्रामा। तर कस्तो छ नि यो लकडाउनले गर्दाखेरि तपाईको अब सबै कुरा राम्ररी सुचारू पनि छैन। सुचारू नभएको कारणले सबै ठाउँमा हामी सायद त्यो चिज पुर्याउन पनि सक्दैनौँ होला हैन। त्यो चिजले गर्दाखेरि हामीलाई कठिनाइ पनि हुन्छ र मलाई लाग्छ कुनै त्यत्रो ठुलो तपाईको एचिभमेन्ट पाउँछौँ भनेर हामीले सोचेको पनि छैन। यो लकडाउनको बेलामा बजारीकरण हुन्छ भन्ने हामीले सोचेको छैनौँ। हजुर। अब लकडाउन भएसँगै अब अहिले भर्खर मात्र सञ्चालनमा आएको छ, हिजोबाट सञ्चालनमा आएको छ प्राय सबै बगानहरू हैन। कतिपय त अझै पनि सञ्चालनमा छैनन्। यहाँहरू अब सङ्घर्ष समितिमा पनि हुनुहुन्छ हैन, बचाउ अभियानमा पनि हुनुहुन्छ। यहाँ मजदुरहरूको चाहिँ आवाज कतिको आइरहेको छ? मजदुरहरूको चाहिँ हक हितका लागि चाहिँ कतिको यहाँहरू अग्रसर भएर काम गरिरहनु भएको छ? यो तपाईको कस्तो भने हामीलाई तपाईको कृषि मन्त्रालय र तपाईको 1 नम्बर प्रदेशबाट हामीलाई चिया उद्योग अगाडि नै चलाउनु भनेर पनि आएको हो। तर के हो भन्दाखेरि हामीले पनि कमसेकम अलिक दिन वेट एन्ड वाच गरौँ भनेर हामीले वेट गरेको हौँ हैन। तर अब कस्तो भयो भने यो चिज कति लामो जान्छ भनेर हामीलाई त्यो ठ्याक्क हामीले एक्ज्याक्ट डेट भन्न नसकेपछि हामी तपाईको सिडिओ साहबको रोभरमा बसेर हामी चिया उद्योगी, चिया मजदुर, चिया तपाईको कृषक बसेर एउटा तपाईँको निर्णयमा के पुग्यौँ भने कमसेकम के मापदण्ड हामी पुर्याएर हामी चलाउन सक्छौँ भनेर एउटा तपाईँको एउटा बिन्दुमा पुगेर अनि त्यसमा टिबोर्ड पनि थियो। त्यो बिन्दुमा पुगेर हामीले चाहिँ तपाईँको यो चिजलाई सुचारू गरौँ भनेर हामीले सुरु गरेको हौँ। अब यसमा हामीले कम्तीमा पनि तपाईँको फिल्डमा मास्क, सोसियल डिस्टेन्सिङ र तपाईँको हात धुने व्यवस्था गराउने, तपाईँको फ्याक्ट्रीमा पनि हामीले सोसियल डिस्टेन्सिङ, तपाईँको मास्क र तपाईँको हात धुने व्यवस्था गरेर मात्रै चलाउने भनेर हामीले एउटा एग्रिमेन्ट गरेर हामीले गरेको छौँ। अब फर्स्ट प्लसको पत्ती हामीले काटिसक्यौँ। फर्स्ट प्लसको पत्ती काटिसकेपछि तपाईँको मलाई लाग्छ अरू 10-12 दिनमा जुन अर्को पत्ती आउँछ त्यसपछि सबै फ्याक्ट्री सुचारू हुन्छन्। हिजोको हकमा भन्नुहुन्छ भने जम्मा 2 देखि 3टा फ्याक्ट्री झापा जिल्लामा चलेको छ। 2 देखि 3वटा चाहिँ सञ्चालनमा आएको छ, हिजोदेखि सञ्चालनमा आएको छन्। अब बगानहरू चाहिँ हाम्रो जुन आंशिक रूपमा पहिला चलाउँदै थियौँ अहिले चाहिँ हामीले फुल फ्लेजेड त्यसलाई काट्ने छाट्ने त्यसलाई मल जल गर्ने काम चाहिँ अब हामीले सुरु गरिसकेका छौँ। हजुर यहाँ चाहिँ अनुगमन समितिमा पनि आबद्ध हुनुहुन्छ। हिजोको र अस्तिको तुलनात्मक हिसाबमा चाहिँ सुरक्षाका मापदण्डहरू चाहिँ कतिको अपनाइएका छन्? अनुगमनको प्रक्रियामा हजुर यहाँहरू जानुभएको छ कि छैन? आजदेखि हाम्रो सुरु हुँदैछ त्यो चिज चाहिँ। आजबाट चाहिँ यहाँहरू अनुगमन गरेर चाहिँ मापदण्डमा छ कि छैन? हाम्रो सुरु हुन्छ। अब यहाँले जोडिरहँदाखेरि कृषिको एउटा महत्त्वपूर्ण आयाम यो चिया क्षेत्र पनि हो। अब कृषिलाई चाहिँ सुदृढीकरण गर्नको लागि, सुधारमा ल्याउनको लागि, अर्थतन्त्रलाई चाहिँ सबल बनाउनको लागि चाहिँ राज्यको प्राथमिकतामा चाहिँ यो क्षेत्र चाहिँ पर्नु कतिको जरुरी देख्नुहुन्छ यहाँले अन्तिममा?
हेर्नुहोस्, अब आजको दिनमा 28,000 हेक्टर जमिन हाम्रो लगभग कृषिमा छ है। यसमा तपाईँको 50,000 मजदुर डाइरेक्ट प्रत्यक्ष रूपमा इन्भल्भमेन्ट छ, तराई र पहाड गरेर है। अब यो चिजले तपाईँको 4 अर्बदेखि 5 अर्ब रुपियाँको टर्नओभर या ट्रेड डेफिसिट घटाउँदैछ भने नेपाल सरकारले यसलाई एकदम पोजिटिभली हेर्नुपर्छ। एक, यसमा सरकारले कमसेकम इनपुट गरेर कमसेकम हामीले ट्रेड डेफिसिट घटाएको छ भने हामीलाई दिन सक्ने इन्सेन्टिभ नेपाल सरकारले खुलेर गर्न सक्नु पर्यो यो चिजमा चाहिँ। हजुर, आज हामी तपाईँको देशमा कन्जम्सन गरेर हामी एक्सपोर्ट गर्दैछौँ भने यो चिजलाई एउटा एक त नगदे बाली, त्यसमाथि पनि तपाईँको गभर्मेन्टलाई हामीले रेभिन्यू पनि तिरिरहेछ, त्यसमाथि पनि हामीले ट्रेड डेफिसिट घटाएको छौँ भने कमसेकम चियाको लागि एउटा प्रष्ट नीति पनि ल्याउनु पर्यो र नेपाल गभर्मेन्टले रुट लेभल भनेको हाम्रो साना किसान ग्रोवरदेखि तपाईँको उद्योगीसम्मलाई एउटा प्याकेज लिएर आउनु पर्यो, जुन प्याकेजले चाहिँ यो चिया क्षेत्रलाई सस्टेन गराउन सक्छ। आज हामीले विश्वमा यस्तो शक्तिशाली मुलुकहरु, चिया प्रोड्युसिङ शक्तिशाली मुलुकहरुसँग हामीले कम्पिटिसन गर्नु परेको छ। त्यो चिजमा चाहिँ गभर्नमेन्टले उहाँहरूलाई प्रत्यक्ष सपोर्ट गरिरहेछ र हामीलाई सपोर्ट नभइकन हामीले इन्डिभिजुअली गर्नु पर्यो भने हामी अरूसँग कम्पिट गर्न सक्दैनौँ र यो देशमा चिया जुन थियो एउटा इतिहास मात्रै रहन्छ। त्यसैकारण हामी सरकारलाई एउटा कुरा के आग्रह गर्न चाहन्छौँ भने यो तपाईको ग्राउन्ड लेभलदेखि सरकारले एकदम पोजिटिभली सोचेर यसलाई गर्न सक्नुपर्ने इनपुट सरकारले उद्धार नीति ल्याएर गर्नुपर्ने देखिँदैछ। यहाँको मतलब राज्यले सरकारले नेपालको चियाको स्वाद बुझ्न सकेन भन्न खोज्नुभयो? हो, यो बजारमा विश्वमा चिनाउनु पर्यो नेपाली चियालाई। हजुर, एउटा इन्डिभिजुअल फ्याक्ट्री एउटा इन्डिभिजुअल मान्छेले चिनाएर हुँदैन। जस्तै दार्जिलिङलाई तपाईको इन्डियाले जसरी मार्केटिङ गरेको छ र शिलङ टीलाई जसरी श्रीलङ्काले मार्केटिङ गरेको छ, नेपाल टीलाई पनि हाम्रो नेपाल सरकारले त्यसरी नै मार्केटिङ गर्न सक्नु पर्यो। त्यो गर्दाखेरि हामीलाई एउटा ठुलो टेवा हुन्छ। हस्, यहाँको महत्त्वपूर्ण भनाइ र विचारको लागि धन्यवाद। दर्शबिन, उहाँ हुनुहुन्थ्यो चिया बचाउ अभियानका संयोजक आदित्य पराजुली। जसरी उहाँले अहिले नेपालको महत्त्वपूर्ण एउटा नगदे बाली अन्तर्गत चिया पर्छ र विश्वमा हाम्रो चियालाई चिनाउनको लागि सरकारले भूमिका खेल्नुपर्छ। जसरी चियाको अहिले जसरी निर्यातमा चिया एउटा सबल पक्ष बनेर खडा भएको छ, त्यही अनुसारको नीति ल्याए मात्र नेपालको चियाले एउटा पहिचान पाउँछ भन्ने एउटा सन्देश उहाँले दिएर जानुभयो। हुन पनि दर्शबिन, नेपालको विभिन्न नगदे बाली अन्तर्गत यो चिया पर्छ। चियाले पनि अहिले बजार नपाएको अवस्थामा कसरी चाहिँ अब अर्थतन्त्र चाहिँ धराशायी अवस्थामा पुगेको छ, चियाकै कारणले गर्दाखेरि कसरी यो अर्थतन्त्रलाई सबल बनाउने भन्ने प्रश्न आफैमा खडा भएको छ। यता पूर्वी नेपालका विभिन्न चिया सञ्चालक, चिया किसान र चिया बगानका व्यवसायीहरू अहिले चिन्तित भएको अवस्थामा कतै सरकारको उदासीनताकै कारणले गर्दाखेरि यो व्यवसाय धराशायी अवस्थामा पुग्ने त होइन भन्ने एउटा आशंका पनि गर्न थालिएको छ। दर्शक, यति बेला मसँग प्रत्यक्ष रूपमा स्काइप मार्फत नेपाल चिया उत्पादक सङ्घका अध्यक्ष सुरेश अग्रवाल जोडिनु भएको छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सुरेशजी, कार्यक्रममा स्वागत छ। नमस्कार। नमस्कार। अहिले यो चिया र चिया क्षेत्रमा कोरोना र लकडाउनले पारेको प्रभाव यहाँले अथवा सङ्घले कसरी औँलाएको छ? चिया क्षेत्रमा यो लकडाउनले गर्दा बहुत ठुलो नराम्रो असर परेको छ, बहुत ठुलो नोक्सानी भएको छ। यो नोक्सानी भनेको इरिभर्सिबल हो। यो छैन कि यो नोक्सानीलाई हामी कहीँ गएर मेकअप गर्न सक्छौँ, त्यो अवस्था पनि छैन। यो कृषिजन्य उद्योग भएको हुनाले जे नोक्सान भयो त्यो नोक्सानै भइसकेको हो। र मूल्यको आँकडाको हिसाब यदि गर्ने हो भने टी इन्डस्ट्रीले हाम्रो तराईको चिया जुन चिया बगानका एसोसिएसनलाई म रिप्रेजेन्ट गर्छु, नेपाल चिया उत्पादक सङ्घ, हजुर, हाम्रो उत्पादक सङ्घका सदस्यहरूको र तराईको चियाको झन्डै 50 देखि 60 करोड रुपियाँको उत्पादन नोक्सान भएको छ। हजुर हजुर। अब यो नोक्सानी चाहिँ यहाँहरूले जति बेहोर्नु भएको छ, जति क्षति भएको छ, यो आकलन, यो आँकडालाई चाहिँ अब फेरि सुदृढ बनाउनको लागि केही पहलहरू गरिरहनु भएको छ कि छैन? पहलको आधारमा त हेर्नुहोस्, हामीहरू एउटा व्यवसायी हौँ, हामीहरू कृषिमा आधारित हौँ होइन। हामीहरूले आफ्नो तर्फबाट धेरै बलजफ्ती गरेर प्रोडक्सन बढाउने, कस्टिङ घटाउने हामीहरू केही गर्न सक्दैनौँ। यसमा हामीहरूले अपेक्षा गरेको भनेको सरकारको सहयोग हो।
सरकारले हामीहरूलाई यो कृषिजन्य उद्योग हो, यो सस्टेन गर्नुपर्छ र यसमा केही व्यवसायीहरू मात्र होइन, कमसेकम हजारौं हजार कामदारहरू, श्रमिकहरू इन्भल्भ छन्, उनीहरूको जीविका यसैसँग जोडिएको छ। यो सब कुरा बुझेर र साथै यो एउटा एक्सपोर्ट ओरिएन्टेड एग्रिकल्चरल प्रोडक्ट हो, यसबाट विदेशी मुद्रा राम्रो आय आर्जन भएको छ, देशलाई सहयोग पुगेको छ। यो सबै कुराहरूको विचार राखेर गरेर यदि सरकारले यसमा हामीहरूलाई केही सहयोग गरिदिने हो भने, गरिदिन्छन् भने आशा राखेको छौँ। सरकारकोमा कुरा पुर्याइरहेका छौँ। गरिदिन भने यसमा केही रिभर्सिबल नभए पनि बाँकी रहेको बचेको उद्योगमा पनि सहयोग हुन्छ हामीलाई चलाउन। तुलनात्मक हिसाबमा पहाडमा रोपिएका चिया र तराईमा रोपिएका चियामा चाहिँ घाटाको आकलन चाहिँ कतिको फरक छ? झन्डै बराबरै सम्झिनुहोस्, किनभने पहाडको चिया जसरी हामीहरूको उत्पादनको 12-12.5% भन्नाले 25 लाख किलो चिया उत्पादन घट्यो भने, नोक्सान भयो भने, पहाडमा क्वान्टिटी वाइज त्यति नहोला। पहाडमा हुन सक्छ 5 लाख 7 लाख किलो 10 लाख किलो नोक्सान भएको होला, तर मूल्यको आधारमा जसरी हामीहरूको चियाको मूल्याङ्कन 50 देखि 60 करोड गर्छौँ भने पहाडको चिया हामीहरूभन्दा दोब्बर तेब्बर दाममा बिक्ने चिया हो। भन्नाले उनीहरूको पनि नोक्सान हामीहरूभन्दा कम भएको हामीहरू आकलन गर्दैनौँ। उनी पहाडका चियावालाहरूले पनि ठुलो नोक्सान बेहोरेका छन्। व्यवसायी साथीहरूले चाहिँ सबैभन्दा नोक्सानी यही सिजनमा भयो, किनकि यो सिजन भनेको पहिलो मुना टिप्ने समय हो, फर्स्ट फ्लसको समय हो भनेर उहाँले भन्दै आउनुभएको छ होइन। यो फर्स्ट फ्लसको महत्त्व चाहिँ कतिको रहेछ, कतिको महत्त्व हो र मूल्यवान हो फर्स्ट फ्लसको चिया? यो फर्स्ट फ्लसकै महत्त्व हुन्छ बढीमा, किनभने यो उत्पादन भनेको हामीहरूको क्वान्टिटी वाइज उत्पादनको क्वान्टिटी वाइज यदि हामीहरूलाई 10 देखि 12-15% मात्र हुन्छ भने हामीहरूको रेभेन्यूको हिसाबले, टर्नओभरको हिसाबले यसले हामीहरूको 20 देखि 22-25% सम्म कभर गर्छ। हजुर, यो यही यतिखेरै हो हामीहरूले अलिकति 2 पैसा कमाएर वर्षभरिमा पछि बर्सातको बेलामा अन्य बेलामा हुने घाटा नोक्सानहरू मेकअप गर्न सक्ने बेला यही थियो। तर अब दैव संजोग हो, यसपालि ठुलो नोक्सान उठाउनु पर्यो हामीहरूले यो बेलामा। अब लकडाउन सुरु भए सँगै यहाँहरूको चाहिँ बगान बन्द भएको अवस्था थियो। अब तत्काल चाहिँ यो समाधान चाहिँ भएको छ, खोलिएका छन् ती बगानहरू। तर पनि अब अहिले सबैभन्दा ठुलो चुनौती भनेको कोरोना सङ्क्रमण हो। यो सङ्क्रमणबाट हामी जोगिनु पर्ने एउटा चुनौती पनि हामीमा आइपरेको छ। यसलाई न्यूनीकरण गर्नको लागि अब सञ्चालन भएका ती उद्योगहरूमा चाहिँ सावधानीको साधनहरू चाहिँ अपनाइएका छन् या छैनन्, यहाँहरूको अनुगमन भएको छ या छैन, यसलाई चाहिँ कसरी सङ्घले हेरिरहेको छ यो पाटोलाई? यसमा पनि हामीहरू धेरै बहुतै बढी संवेदनशील छौँ, चिन्तित पनि छौँ, संवेदनशील पनि छौँ। हजुर, र जिल्ला प्रशासन कार्यालयमा चिया उद्योगी व्यवसायी, नेपाल टी एन्ड कफी बोर्डका प्रतिनिधि, ट्रेड युनियनका प्रतिनिधिहरू बीचमा भएको सहमति अनुसार पुरा बढीभन्दा बढी सरकारले दिएको गाइडलाइन्स अनुसार अपनाएर सोशल डिस्टेन्सिङ, मास्क, फिल्डमा काम गर्ने वर्करहरूको लागि सोशल डिस्टेन्सिङ, मास्क, साबुन पानी आदि र एक ठाउँमा धेरै बढी लेबर होइन, 20-30 जना 40 जना भन्दा बढी लेबर नलगाउने, किनभने धेरै 100-150 जना लेबरहरू एकै ठाउँमा काममा लगाइदियो भने हुल हुने जस्तो देखिरा ठाउँमा बाँडेर लगाउने आदि कुराहरू जुन राखिएको थियो त्यही अनुसार हामीहरूले गर्दै आएका छौँ, हिजोदेखि सुरु गरेका छौँ। र साथै अब कारखानाहरूमा सोशल डिस्टेन्सिङहरू मेन्टेन गरेर सम्भव भएसम्म हामीहरूले कोसिस गर्छौँ कि नहोस्, भगवान गरोस् नहोस्, तर कुनै पनि लेबरलाई अलिकति पनि ज्वरो आएको या रुगा खोकी लागेको शङ्का भएमा उसलाई तुरन्त कामबाट घर फर्काइदिने समेत एउटा स्ट्रिक्ट इन्स्ट्रक्सन्सहरू हामीहरूले गाइडलाइन्सहरू सबैतिर सर्कुलर गरेका। हजुर, अब यो चिया क्षेत्रमा चाहिँ सरकारले प्राथमिकतामा राखेर चाहिँ के कस्ता कामहरू गर्नु जरुरी देख्नुहुन्छ यहाँले? कस्तो किसिमको नीति अथवा कस्तो किसिमको निर्णयहरू चाहिँ अवलम्बन गर्न जरुरी देख्नुहुन्छ यहाँले? यसमा अब हामीहरूले हेर्नुपर्ने सरकारसँग हामीहरूको रिक्वेस्ट, यो इन्डस्ट्रीलाई बचाउनु सरकारको लागि बहुत जरुरी हो। किनभने यस एक त हजारौं हजार श्रमिकहरू आधारित छन्, इकोलोजिकल वातावरणीय तरिकाले पनि यो बहुत जरुरी हो। र तेस्रो भनेको यो निर्यातजन्य भएको हुनाले यसबाट विदेशी मुद्रा आर्जन गरेर पनि देशको लागि बहुत ठुलो टेवा पुर्याउँछ। अब यही सबै कुरालाई ध्यानमा राखेर हामीहरूले
सरकारलाई वर्षौं यत्रो करहरू बुझाउँदै आए पनि यो वर्ष यति क्षति हुँदा सरकारले यो क्षतिलाई मिनिमाइज गर्नलाई हामीहरूले जसरी कि यो 3 महिना चैत्र वैशाख अब हामीहरूको कुनै उत्पादन नहुने भएको हुनाले चैत्र वैशाख जेठ 3 महिनाको विद्युतमा लाग्ने डिमान्ड शुल्क 3 महिनाको बिना गरिदिनको लागि एउटा रिक्वेस्ट राखेका छौँ। हजुर, विदेशी एक्सपोर्टमा हामीहरूलाई अहिले सरकारले 5% नगद अनुदान दिने जुन व्यवस्था छ, अन्तर्राष्ट्रिय बजारमा पनि धेरै प्रेसर भएको हुनाले यो 1 वर्षको लागि कम्तीमा पनि यो नगद अनुदानलाई बढाएर 10% गर्नुपर्छ भन्ने रिक्वेस्ट गरेका छौँ। र त्यस भनेको सबभन्दा ठुलो समस्या भनेको हामीहरूलाई यो बन्दको पिरियड जुन चैत्र र वैशाख 2 महिना जुन बन्द भएर गयो, यतिखेरका श्रमिकहरूलाई र तलब ज्याला आदिको सुविधा व्यवस्था अलिकति सरकारले गरिदिने हो भने त्यसमा हामीहरूलाई धेरै सजिलो हुन्छ। र जुन हरियोपत्तीको नोक्सान भयो यसमा गर्दाखेरि आउँदो 1 वर्ष यो सिजन भरिको हरियोपत्तीको उत्पादनमा सरकारले किसानहरूलाई, चिया उत्पादकहरूलाई 10 रुपियाँसम्मको नगद अनुदानको व्यवस्था दिन सक्ने हो। र चौथो भनेको बैंक ब्याज हो। बैंक ब्याजको सम्बन्धमा हामीहरूको सरकारसँग रिक्वेस्ट कि यो चैतदेखि लिएर आषाढ 4 महिनाको ब्याज सरकारले यसमा हेरिदिनुपर्छ, बेहोरिदिनुपर्छ, यसलाई रिफाइनान्स गरिदिनुपर्छ। र साथै हामीहरूको भएको कर्जाहरूलाई सुरेशजी, अब जसरी लकडाउन भएसँगै अब हाम्रो निर्यातका ढोकाहरू पनि अहिले त बन्द भएका छन् हैन? अब यो एउटा चुनौतीसँगै अवसर पनि सृजना भएको छ। जसरी अब अहिले सिडिसी चिया जति उत्पादन हुन्छन् त्यसका केही हद अथवा केही प्रतिशत मात्र पनि हाम्रो आन्तरिक बजारमा ल्याउने हो, आन्तरिक बजारीकरण गर्न सक्ने हो भने, अथवा अहिले अनुदानको पाटो, राहतको पाटो पनि छ, त्यसमा पनि लान सकियो भने यो हाम्रो केही हदसम्मको घाटा पनि न्यूनीकरण हुन्थ्यो कि के लाग्छ यहाँलाई? हुन त हुन्थ्यो, तर अब यो एक्सपोर्ट नहुँदाखेरि र आन्तरिक देशमा पनि देशभित्र पनि पुरा ढुवानी सेवाहरू अहिले कम्प्लिटली बन्द रहेको हुनाले कम्प्लिट बन्द छ। चिया बजारमा पुर्याउन सकिरहेका छैनौँ। आज हुन त हामीहरूले उत्पादनहरू चालु गर्यौँ, बगानहरू चालु गरेका छौँ, तर यो उत्पादन बनाएर पनि कति दिन राख्ने, कति दिन स्टक गर्ने? लेबरहरूलाई त भोलि पेमेन्ट दिनुपर्छ हामीहरूले, होइन? तर यो हामीले बजार पठाउन सकेनौँ या निर्यात गर्न सकेनौँ भने ठुलो समस्या आउने हामीहरूलाई डर छ। यसमा चाहिँ गृह कार्य भइरहेछ कि छैन? यहाँले सञ्चालन गर्नको लागि त सिडिओको मातहतमा अथवा सिडिओको रोबरमा आएर यहाँले काम त सञ्चालन त ल्याउनु भयो। यो विषयमा चाहिँ गृह कार्य अथवा यो विषयमा चाहिँ विचार विमर्श भइरहेको छ कि छैन? भोलिको दिनमा त उत्पादन मात्र बढाएर हुँदैन नि, बजारले पाएन भने त यो स्टकमा रहन्छ, यो आफैमा एउटा घाटा हो। हामीहरू केही सदस्यहरू गएर सिडिओ साहबलाई रिक्वेस्ट गरेको छौँ कि सर हामीहरूको यो चियालाई ढुवानी सेवा मार्फत पठाउनलाई व्यवस्था मिलाउनु पर्यो, ढुवानी सेवा खोल्नु पर्यो भनेर भन्दाखेरि उहाँले भन्नुभएको छ म कुरा गर्छु, खाद्यान्न पदार्थ हो, समस्या नआउला तैपनि म पहल गर्छु भनेर भन्नुभएको आश्वासन दिनुभएको छ सिडिओ साहबले। तैपनि जिल्लाभरि चाहिँ समस्या छैन, तर सबै चिया जिल्लामा भनेको 5% पनि चिया बिग्दैन, चिया देशभरि नै जानुपर्छ भन्नाले उहाँले ल म पहल गर्छु, ढुवानीमा समस्या नआओस् भनेर हामीहरूलाई आश्वासन दिनुभएको। कृषिजन्य वस्तुमा चाहिँ सरकारले ढुवानीको समस्या छैन पनि भन्दै आएको छ हैन? विशेष गरी चियामा फोकस गरेर केन्द्रित भएर गर्दाखेरि चाहिँ ढुवानीमा कस्तो किसिमको सुविधा यहाँहरूलाई चाहिएको हो, अथवा कस्तो किसिमको सुविधा चाहिँ ढुवानीमा भइदिएको खण्डमा चाहिँ बजारसम्म चिया जान सक्थ्यो? हिजो अस्ति हामीहरूले यहाँका ट्रान्सपोर्टद्वारा ढुवानी सेवाहरूलाई सम्पर्क गर्दा उहाँहरूले हामीहरूलाई पर्मिसन लिनुपर्छ, हामीलाई त्यसरी एलाउड छैन, गाडीहरू हामी पठाउन सक्दैनौँ, हामीहरूलाई बेग्लै चिया भनेर दिएको छैन, चियालाई खाद्यान्नमा हो होइन भने पनि हामीलाई थाहा छैन, यसको लागि हामीहरूले पर्मिसन लिनुपर्छ, हामीहरू पनि पहल गर्छौँ भनेर मात्र भनेका छन्। तर अहिलेसम्म कुनै त्यस्तो ठोस पहल भइसकेको देखिएको छैन। एउटा गुनासो पनि यहाँमा मैले राख्न चाहे, जसरी अब ठुला व्यवसायीहरूले चाहिँ राज्यको त्यो सुविधा अथवा राज्यको निकायबाट, विकास बोर्डबाट जति पनि अनुदानको प्रक्रिया छ, ठुला व्यवसायीहरू मात्र परे, तर साना किसान अथवा साना चिया बगानहरू चाहिँ यो सुविधामा अथवा राज्यको त्यो प्राथमिकतामा पर्न सकेन भन्ने एउटा गुनासो अथवा एउटा चाहिँ आरोप यहाँहरूमा पनि लागिरहेको अवस्थामा चाहिँ यसलाई कसरी चाहिँ यहाँले लिनुहुन्छ, मूल्याङ्कन गर्नुहुन्छ? साना किसान चाहिँ सधैँ मारमा मात्र परिरहेका छन् भन्ने आकलन गरिन्छ नि।
मलाई यो कुरामा आश्चर्य पनि लाग्दैछ, अहिलेसम्म सरकारको तर्फबाट चिया क्षेत्रमा कुनै किसिमको पनि 1 पैसाको पनि अनुदान आएको छैन। अहिले अनुदान आएको पहिले दिइराखेको 50% भ्याट फिर्ता पनि सरकारले 2 वर्ष भयो खोसिदिएको छ, सुविधा पनि। अब आएर यो वर्ष साउनदेखि चाहिँ मात्र सरकारले निर्यात बढाउनलाई बढीभन्दा बढी चिया निर्यात होस् भनेर चिया मात्रै होइन अरू पनि निर्यातजन्य उद्योग व्यवस्था वस्तुहरूमा 5% अनुदान दिएको हो। त्यो पनि खाली चियामा मात्रै होइन, अरू पनि धेरै वस्तुहरू छन्। यो बाहेक मलाई लाग्दैन कि कुनै पनि चियामा आजसम्म 1 रुपियाँको पनि अनुदान छ, जो कि ठुलावाला बगानवालाहरूले मात्र इन्जोय गरेका छन् र बाँकी साना किसानले पाएका छैनन्। यस्तो त हामीहरूले थाहा पनि पाएको छैनौँ, बुझ्न पनि सकेको छैनौँ। अब यो चिया क्षेत्रलाई प्रवर्धन गर्न, विकास गर्नको लागि गर्नुपर्ने कामहरू के हुन्? हामीसँग समय धेरै छैन, अन्तिममा जाँदा जाँदै यो प्रस्ताइदिएर जानुहोला। बाँकी हेर्नुहोस्, आधुनिक प्याकेज, यो हाम्रो आर्थिक प्याकेजको सम्बन्धमा त अघि पनि धेरैचोटि कुरा भयो। हाम्रो उपाध्यक्ष आदित्यजीले पनि भने सबभन्दा ठुलो सरकारले पुर्याउनु पर्ने टेवा भनेको बजारीकरण हो। नेपालमा चियाको उत्पादन खपत भन्दा धेरै बढी छ, 2.5 गुणा छ। नेपालमा चिया भने खपत हुने भनेको 1 करोड किलो, उत्पादन पहाडको र तराईको गरेर 2.5 करोड किलोको छ। बजारीकरण ठुलो समस्या छ। नेपाललाई भगवानले दिएको फाइदा भनेको प्योर हिमालयन रेन्ज, हिमालयन टी भनेर जुन एउटा नेपालले ट्याग पाउन सक्छ, त्यसको इन्जोय गरेर नेपालले चियालाई एउटा हिमालयन टी या नेपाल पहाडी चिया भनेर एउटा ट्याग दिएर एउटा लोगो नेपालले एक्सपोर्ट गर्न सक्ने र त्यसमा अलिकति सहयोग गर्ने हो भने नेपालको चिया कहीँ रोकिँदैन। संसारमा पनि चिया अत्याधिक प्रोडक्सनमा छ, कम्पिटिसन बहुत साह्रो छ, तर नेपालले यसको चाहिँ बहुत ठुलो बेनिफिट पाउन सक्छ। नेपाल अब व्यवसाय साथीहरूले अथवा व्यवसायीहरूले पनि सरकारको मातहतमा रहेको राष्ट्रिय चिया तथा कफी विकास बोर्ड चाहिँ केन्द्रित भयो भनेर पछिल्लो चरणमा भनिरहेको अवस्थामा अब अहिले विकास बोर्ड पनि यहाँहरूको माझ आएर सहकार्यमा बसेर काम गरिरहेको अवस्थामा चाहिँ अबको दिनमा, अबको चरणमा चाहिँ चियामा केन्द्रित भएर काम गर्ने विभिन्न सङ्घ संस्था अथवा राष्ट्रको सङ्घ संस्थाले चाहिँ समन्वयकारी भूमिका कस्तो रहनुपर्छ अबको दिनमा, यो अन्तिममा? योभन्दा पहिले जति पनि नेपाल चिया तथा कफी विकास बोर्ड कृषि मन्त्रालय अन्तर्गत गठित एउटा जुन निकाय हो, त्यसमा जहिले पनि पोलिटिकल एपोइन्टमेन्टले गर्दाखेरि त्यहाँको तपाईँले एउटा सामान्य कुरा भन्छु, नेपाल टी एन्ड कफी बोर्डको बोर्डमा चियाको रिप्रेजेन्टेटिभ भनेको कोही पनि थिएन। जम्मी 1 जना, 18 जनाको बोर्डमा जम्मा 1 जना, बाँकी सब पोलिटिकल एपोइन्टमेन्ट थिए। तर अहिले यो वर्ष जुन नयाँ एक्जिक्युटिभ डाइरेक्टर, कार्यकारी अध्यक्ष त्यहाँ आएका छन्, कार्यसञ्चालक फ्री कम्पिटिसनबाट एग्रिकल्चर बुझेका, चिया बुझेका आएका छन्। हामी उहाँबाट धेरै आशा छ कि उहाँले पक्कै पनि चियालाई नेग्लेक्ट गर्नुहुन्न र कृषि मन्त्रालय र निजी क्षेत्रको बीचको समन्वय गर्ने निकाय भनेको नेपाल चिया कफी विकास बोर्ड हो। र हामीहरूलाई पूर्ण छ कि यसपालि नेपाल चिया कफी विकास बोर्डले हामीहरूलाई बजारीकरणमा र सरकारसँग पाउनु पर्ने सुविधाहरूको सम्बन्धमा पक्कै पनि राम्रो पोजिटिभ रोल प्ले गर्नेछ भन्ने हामी राख्छौँ र हामी कोसिसमा छौँ कि हामीहरू उहाँहरूसँग सहकार्य गर्छौँ। यहाँले निकै नै आशावादी कुरा अन्तिममा जाँदा जाँदै राखिदिनु भयो। यहाँको समय र समातको लागि धन्यवाद। धन्यवाद, थ्याङ्क यू, बहुत बहुत धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो नेपाल चिया उत्पादक सङ्घका अध्यक्ष सुरेश अग्रवाल। जसरी अब अहिले सरकारको मातहतमा रहेको नेतृत्व, एउटा सबल नेतृत्व चाहिँ विकास बोर्डले पाएसँगै अबको दिनमा यो चिया क्षेत्रको अथवा कफी क्षेत्रको विकास र प्रवर्धनको लागि ठुलो भूमिका नेतृत्वले खेल्नेछ भन्ने एउटा प्रष्ट कुरा उहाँले राखेर हामी माझ बिदा हुनुभयो। दर्शकबिन, अहिले यति बेला लकडाउन चलिरहेको छ, देश सङ्कटमा छ, देशको एउटा प्रमुख अर्थतन्त्रको प्रमुख माध्यमहरू अहिले धराशायी भएको अवस्थामा अब कसरी अर्थतन्त्रलाई सबल बनाउने, सुदृढ बनाउने भन्ने विचार विमर्श पनि विभिन्न सङ्घ संस्था र विज्ञहरूले गर्दै आएको अवस्थामा पछिल्लो समय चिया र चिया क्षेत्रमा रहेको समस्या आज हामीले केलायौँ। जसरी अहिले अर्थतन्त्रको एउटा मजबुत आयाम कृषि क्षेत्र धराशायी भएको अवस्थामा कसरी कृषि क्षेत्रलाई अब
विकासको अब सुदृढीकरणको पाइलामा हिँडाउने भन्ने दायित्व पनि हामी सबैमा रहन्छ। कृषि क्षेत्रमा काम गरेर बसिरहनुभएका ती संस्था, ती व्यक्तिहरूको पनि दायित्व यसमा रहन्छ। दर्शकबिन, हामी निरन्तर यहाँहरूमा प्रत्यक्ष रूपमा कोरोना र कोरोनाले अर्थतन्त्रमा पारेको प्रभावसँग रहेर विचार विमर्श कुराकानी गरिरहेका छौँ, विभिन्न व्यक्तिहरूसँग जोडिरहेका छौँ। यति बेला भने हाम्रो निर्धारित समय सकिसकेको छ। छोटो व्यापारिक विश्राममा जान चाहे बिजनेस प्लस टेलिभिजन हेर्दै रहनुहोला।